ओम शान्ति। आज बाबाको 2077 साल माघ 24 गते शनिबार 6/2/2021 को महावाक्य मुरलीको सार। मिठी बच्ची तिमी महावीर हौ, तिमी महावीर हौ, तिमी मायाको तुफानसँग डराउनु छैन, तिमी मायाको तुफानसँग डराउनु छैन। एक बाबा सिवाय अरू कुनै पनि परवाह नगरी, एक बाबा सिवाय अरू कुनै पनि परवाह नगरी पवित्र अवश्य बन्नु छ। अरू कुनै पनि परवाह नगरी पवित्र अवश्य बन्नु छ। मिठी बच्ची तिमी महावीर हौ, तिमी मायाको तुफानसँग डराउनु छैन। एक बाबा सिवाय अरू कुनै पनि परवाह नगरी पवित्र अवश्य बन्नु छ। प्रश्न, बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन्। धेरै उच्च पद पाउन सक्छन्। बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन्। कुन चाहिँ हिम्मत हुनु पर्यो त उच्च पद पाउनको लागि? श्रीमतमा चलेर पवित्र रह्यो भने उच्च पद पाउँछन्। अरू उत्तर सुन्नु। श्रीमतमा चलेर पवित्र बन्ने, श्रीमतमा चलेर पवित्र बन्ने जतिसुकै हंगामा होस्, जतिसुकै हंगामा होस्, अत्याचार सहन गर्न परोस्, अत्याचार सहन गर्न परोस्, तर बाबाले जुन पवित्र बन्ने जतिसुकै हंगामा होस्, अत्याचार सहन गर्न परोस्, तर बाबाले जुन पवित्र बन्ने श्रेष्ठ मत दिनुभएको छ, बाबाले जुन पवित्र बन्ने श्रेष्ठ मत दिनुभएको छ, त्यसमा निरन्तर चलिरह्यो भने, त्यसमा निरन्तर चलिरह्यो भने
धेरै उच्च पद पाउन सक्छौ। धेरै उच्च पद पाउन सक्छौ। कुनै पनि कुरामा डराउनु छैन। कुनै पनि कुरामा डराउनु छैन। जे भए पनि त्यो नयाँ होइन। जे भए पनि त्यो नयाँ होइन। बाबाले प्रश्नमा सोध्नु भएको छ कि बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन् भनेर। र बाबाले उत्तरमा बताउनुभयो, श्रीमतमा चलेर पवित्र बन्यौँ भने उच्च पद मिल्न सक्छ। र जतिसुकै हङ्गामा होस्, अत्याचार सहन गर्न परोस्, तर बाबाले जुन पवित्र बन्नेको श्रेष्ठ मत दिनुभएको छ त्यो मतमा निरन्तर चलिरह्यो भने के हुन्छ त? धेरै उच्च पद पाउन सकिन्छ। र कुनै पनि कुरामा नडराउ भन्नुहुन्छ बाबाले, किनभने यो सबै के हो त 5000 वर्ष पहिला पनि भएको थियो र अहिले पनि भएको छ। जे भए पनि त्यो नयाँ केही पनि होइन भन्नुहुन्छ बाबा। गीत भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। यो हो भक्ति मार्गको गीत। ज्ञान मार्गमा गीत आदिको कुनै आवश्यकता छैन, किनकि गाइएको छ बाबाबाट हामीलाई बेहदको वर्षा मिल्नु छ। जो भक्ति मार्गको रसम रिवाज छ त्यो यसमा आउन सक्दैन। बच्चाहरूले कविता आदि बनाउँछन् त्यो अरूलाई सुनाउनको लागि। त्यसको अर्थ पनि जबसम्म तिमीले सम्झाउँदैनौ तबसम्म कसैले बुझ्न सक्दैन। बाबा भन्नुहुन्छ कि बच्चाहरूले कविता बनाउँछन् अरूलाई सुनाउनको लागि, र फेरि त्यो कविताको अर्थ जबसम्म अरूलाई सम्झाउँदैनौ तबसम्म अरूले पनि बुझ्न सक्दैनन्। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। बाबाले 84 जन्मको चक्रको ज्ञान पनि सुनाउनु भएको छ। खुसी हुनुपर्छ। हामी अहिले सुदर्शन चक्रधारी बनेका छौँ। हामी अहिले के बनेका छौँ? सुदर्शन चक्रधारी बनेका छौँ। त्यसैले खुसी हुनुपर्छ। बाबाबाट विष्णुपुरीको वर्षा लिइरहेका छौँ। निश्चय बुद्धि नै विजयन्ती। जसको बाबाप्रति निश्चय छ, जसको निश्चय बुद्धि हुन्छ उसको नै विजय हुन्छ। जसलाई निश्चय हुन्छ उनीहरू सतयुगमा त आउँछन् नै। त्यसैले बच्चाहरूलाई सदैव खुसी रहनुपर्छ। बाबाको अनुसरण गर। बच्चाहरूले जानेका छन् निराकार शिव बाबाले जब यिनमा प्रवेश गर्नुभयो तब धेरै हङ्गामा भयो। पवित्रताको विषयमा धेरै झगडा चल्यो। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूले बाबाको अनुसरण गर्नु छ र निराकार बाबा जब शिव बाबा ब्रह्मा बाबाको शरीरमा प्रवेश गर्नुभयो तब धेरै हङ्गामा चल्न सुरु भयो भन्नुहुन्छ। पवित्रताको विषयमा धेरै झगडा चल्यो। बच्चाहरू ठुलो भएपछि भन्छन् छिट्टै विवाह गर। विवाह बिना काम कसरी चल्छ? पढ्न त मनुष्यहरूले गीता पढ्छन् तर त्यसबाट केही बुझ्दैनन्। सबैभन्दा धेरै बाबालाई अभ्यास थियो। एक दिन पनि गीता पढ्न मिस गर्दैनथे। ब्रह्मा बाबाले एक दिन पनि गीता पढ्न मिस गर्नुहुन्थेन। पहिला गीता पढ्नुहुन्थ्यो र बाँकी अरू काम गर्नुहुन्थ्यो। र गीतामा पनि भनिएको छ कि काम विकार महाशत्रु भनेर। तर पनि गीता पढेर पनि मनुष्यहरूले
त्यसको अर्थ बुझ्न सकेका छैनन्। जब थाहा भयो गीताका भगवान शिव हुनुहुन्छ, नशा चढ्यो, म त विश्वको मालिक बन्छु, यो त शिव भगवान वाच हो। फेरि पवित्रताको लागि पनि धेरै हङ्गामा भयो। यसमा बहादुरी चाहिन्छ नि, तिमी हौ नै महावीर महावीर नै। हामी को रहेछौँ त? महावीर महावीर नै। त्यसैले बहादुरी छौँ। एक बाबा सिवाय अरू कसैको परवाह छैन। पुरुष हुन् रचयिता, रचयिता स्वयं पावन बने भने रचनालाई पनि पावन बनाउँछन्। यस कुरामा नै धेरैको झगडा चल्यो। ठुला ठुला घरहरूबाट निस्किएर आए, कसैको परवाह गरेनन्। कसैको तकदिरमा छैन भने कसरी बुझुन्? पवित्र बस्नु छ भने बस, नत्र गएर आफ्नो प्रबन्ध गर। यति हिम्मत चाहिन्छ नि। बाबाको सामुन्ने कति हङ्गामा भए। बाबालाई कहिले दुखी भएको देख्यौ? जब ब्रह्मा बाबा साकार हुनुहुन्थ्यो त्यति बेला ब्रह्मा बाबाको अगाडि कति हङ्गामाहरू आएका थिए, तर पनि ब्रह्मा बाबाको अनुहार कहिले पनि दुखी भएको देखिन्थ्यो। अमेरिकासम्म पत्रिकामा निस्कियो, नयाँ केही होइन, यो त कल्प पहिला जस्तै हुन्छ, यसमा डराउने के कुरा छ? हामीलाई त आफ्नो बाबाबाट वर्षा लिनु छ, आफ्नो रचनालाई बचाउनु छ। बाबालाई थाहा छ सारा रचना यस समय पतित छ, मैले नै सबैलाई पावन बनाउँछु। अहिले यो समयमा सबै रचना, सारा रचना पतित बनेको छ र फेरि बाबा आएर सबैलाई पावन बनाउँदै हुनुहुन्छ। बाबालाई नै सबैले भन्छन्, हे पतित पावन लिबरेटर आउनुहोस्। त्यसैले उहाँलाई दया आउँछ। दयावान हुनुहुन्छ नि। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कुनै पनि कुरामा नडराऊ। डराउनाले त्यति उच्च पद पाउन सक्दैनौ। बाबाले भन्नुभयो कि कुनै पनि कुरामा नडराऊ, यदि डराउँछौ भने फेरि उच्च पद पाउन सक्दैनौ। माताहरूमाथि नै अत्याचार हुन्छ, यो पनि निशानी हो। द्रौपदीलाई नाङ्गो बनाउँथ्यो। बाबाले 21 जन्मको लागि नाङ्गो हुनबाट बचाउनुहुन्छ। दुनियाँले यी कुरालाई जान्दैन। पतित तमो प्रधान पुरानो सृष्टि पनि बन्नु नै छ। हरेक चिज नयाँबाट फेरि पुरानो हुनु नै छ। पुरानो घरलाई छोड्नु नै पर्छ। नयाँ दुनियाँ गोल्डन एज, पुरानो दुनियाँ आइरन एज। सदैव त रहन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ यो सृष्टि चक्र हो। देवी देवताहरूको राज्यको फेरि स्थापना भइरहेको छ। बाबा पनि भन्नुहुन्छ, फेरि तिमीलाई गीता ज्ञान सुनाउँछु। यहाँ रावण राज्यमा दुःख छ। राम राज्य केलाई भनिन्छ यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ, म स्वर्ग अथवा राम राज्यको स्थापना गर्न आएको छु। बाबा किन आउनुभएको रहेछ त? स्वर्ग अथवा राम राज्यको स्थापना गर्नको लागि। तिमी बच्चाहरूले अनेक पटक राज्य लियो, फेरि गुमायौ। यो सबैको बुद्धिमा छ। 21 जन्म सतयुगमा हामी रहन्छौँ। यसलाई 21 पिँढी भनिन्छ। यसलाई 21 पिँढी भनिन्छ। अर्थात् जब वृद्ध अवस्था हुन्छ तब शरीर छोड्छन्। अकालमा मृत्यु कहिल्यै हुँदैन।
सत्युगमा कहिल्यै अकालमा मृत्यु हुँदैन। अब तिमी त्रिकालदर्शी जस्तै बनेका छौ। तिमीलाई थाहा छ शिव बाबा को हुनुहुन्छ। शिवको मन्दिर पनि धेरै बनाएका छन्। मूर्ति त घरमा पनि राख्न सक्छौ नि, तर भक्ति मार्ग पनि ड्रामामा निश्चित छ। बुद्धिले काम लिनुपर्छ। कृष्णको अथवा शिवको मूर्ति घरमा पनि राख्न सक्छन्। चिज त एउटै हो, फेरि यति टाढा टाढा किन जान्छन्? बाबाले भन्नुहुन्छ कि भक्ति मार्गमा के गर्छन् त, टाढा टाढा गएर त्यही श्रीकृष्णको शिवको मूर्तिको पूजा गर्नको लागि जान्छन्। त्यही मूर्ति घरमै भए तापनि त्यसको पूजा त्यसको मान्यता नगरिकन टाढा टाढा के गर्छन्, भक्ति गर्नको लागि पूजा गर्नको लागि टाढा टाढा जान्छन्। तर पनि त्यसबाट केही पनि फाइदा हुन सक्दैन। के उनीहरूसँग जानाले कृष्णपुरीको वर्षा मिल्छ? टाढा टाढा भक्ति तीर्थ गर्नाले कृष्णपुरी सत्युगको वर्षा मिल्छ? मिल्न सक्दैन। हामीलाई घरमै बसी बसी बाबाबाट वर्षा मिल्छ। अहिले तिमीलाई थाहा छ जन्म जन्मान्तर हामीले भक्ति गर्दै आएका छौँ। रावण राज्यको पनि भव्यता हेर कति छ। यो हो अन्त्यको भव्यता। राम राज्य त सत्युगमा थियो, त्यहाँ यो विमान आदि सबै थियो, फेरि यो सबै हरायो। फेरि यस समयमा यी सबै निस्किएका छन्। बाबाले भन्नुहुन्छ कि सत्युगमा विमान आदि सबै सुविधाको साधनहरू थियो, फेरि बिस्तारै त्यो सबै गुम हुँदै आयो र फेरि यो अन्तिम समयमा आएर फेरि सुविधाको साधनहरू निस्किएका छन्। अहिले यी सबैले सिकिरहेका छन्। जसले सिकेका छन् उनले संस्कार लिएर जान्छन्, त्यहाँ आएर फेरि विमान बनाउँछन्। अहिलेका वैज्ञानिकहरूले कति नयाँ नयाँ आविष्कारहरू गराइरहेका छन् र फेरि तिनै सत्युगमा फेरि तिनीहरूले नै बनाउनेछन्। यहाँको संस्कार लिएर जान्छन् र फेरि बनाउनेछन्। यी भविष्यमा तिमीलाई सुख दिने चिज हुन्। यो साइन्स फेरि तिम्रो काममा आउनेछ। अहिले यो साइन्स दुःखको लागि हो, फेरि त्यहाँ सुखको लागि हुन्छ। अहिले साइन्सको साधनहरू बनाए तापनि के छ त, एकतिर सुख मिल्छ भने फेरि अर्कोतिर दुःख पनि मिलिरहेको छ। र फेरि सत्युगमा हामीलाई सुखको लागि बनाउँछ। यो कलियुगमा त एकातिर सुविधा पनि दिइरहेको छ भने अर्कोतिर फेरि त्यही साधनले दुःख पनि दिइरहेको हुन्छ। अहिले स्थापना भइरहेको छ। बाबाले नयाँ दुनियाँको लागि राजधानी स्थापना गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरू महावीर बन्नु छ। दुनियाँमा यो कहाँ कसैले जान्दछ र भगवान आउनुभएको छ। यदि भगवान आउनुभएको छ भने थाहा भएको भए कति भिड लाग्ने थियो, यहाँ अट्ने ठाउँ नै हुन्थेन मनुष्यको। बाबा गुप्त रीतिले आउनुहुन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। यसमा डराउने कुनै कुरा छैन। हुन सक्छ गाली गर्लान्, गाली त यिनलाई पनि धेरैको मिलेको हो। कसलाई? ब्रह्मा बाबालाई। कृष्णले गाली खाए यस्तो देखाउँछन्। अब कृष्णले त गाली खान सक्दैनन्, गाली त कलियुगमा खान्छन्। कृष्णले दही चोर्यो भनेर गाली गरेका हुन्छन्, तर कृष्णले गाली त खान सक्दैनन्, केवल यो देखाएका छन्। यस गाली भन्ने कुरा केवल कलियुगमा हुन्छ। ब्रह्मा बाबालाई नै धेरै आत्माहरूले धेरैले दुःख दिएका थिए, गाली गरेका थिए, ग्लानी गरेका थिए। तिम्रो रूप जो अहिले छ फेरि कल्पपछि यही समयमा हुन्छ, बिचैमा कहिल्यै हुन सक्दैन। जन्म जन्म चेहरा परिवर्तन हुँदै जान्छन्। ड्रामा यस्तो बनेको छ। 84 जन्ममा जुन जुन अनुहारको जन्म लिएका छौ
त्यही लिन्छौ। हाम्रो 84 जन्म पहिला जस्तो अनुहार थियो, 5000 वर्ष पहिला जस्तो अनुहार थियो, अहिले पनि त्यस्तै अनुहार छ। जन्म जन्म चेहराहरू परिवर्तन हुँदै जान्छ, तर 5-5 हजार वर्षमा फेरि पुनरावृत्ति हुन्छ। अब तिमीलाई थाहा छ, यही चेहरा परिवर्तन भएर अर्को जन्ममा यस्तो लक्ष्मीनारायणको चेहरा हुन्छ। तिम्रो बुद्धिको अब ताला खुलेको छ। यो हो नयाँ कुरा। बाबा पनि नयाँ, ज्ञान पनि नयाँ। कहिले यस्तो ज्ञान सुनेका थियौ अन्त? सुनेनौ। जब बाबा आउनुभयो, बाबाले नै हामीलाई यो नयाँ ज्ञान दिनुभयो। बाबालाई पनि हामीले पहिला चिनेका थिएनौँ। यो कुरा कसैको बुद्धिमा छिटै आउँदैन। तकदिरमा छ भने केही बुझ्छन्, बाँकी महावीर उनीहरूलाई भनिन्छ जो जतिसुकै तुफान आए पनि हल्लिँदैनन्। महावीर कसलाई भनिन्छ त? जो जतिसुकै तुफान आए पनि हल्लिँदैनन्। जतिसुकै हलचल आओस् तर पनि उनीहरूको अवस्था अचल अडल रहन्छ।
ओम शान्ति। महावीर कसलाई भनिन्छ? जो जति तुफान आए पनि हल्लिँदैनन्। अहिले त्यो अवस्था हुन सक्दैन, हुनु अवश्य छ। अहिले कसैको पनि त्यस्तो अवस्था भइसकेको छैन र त्यस्तो अवस्था अवश्य बनाउनु नै छ। महावीर कुनै तुफानसँग डराउँदैन। त्यो अवस्था अन्त्यमा हुनु छ, त्यसैले गायन भएको छ। अतीन्द्रिय सुख गोप गोपिनीसँग सोध। बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई स्वर्गको लायक बनाउन। कल्प पहिला जस्तै नर्कको विनाश त हुनु नै छ। सतयुगमा त एउटै धर्म हुन्छ। चाहन्छन् पनि एकता, एक धर्म हुनुपर्छ। यो पनि कसैलाई थाहा छैन। राम राज्य रावण राज्य अलग अलग हुन्। अब बाबामा पूरा निश्चय छ भने श्रीमतमा चल्नुपर्छ। त्यस अनुसार फेरि राय पनि दिइन्छ। यी बाबाले पनि लौकिक बच्चाहरूलाई भने, यदि विवाह गर्नु छ भने गएर गर। त्यहाँ धेरै मित्र सम्बन्धी आदि बसेका छन्, उनीहरूले विवाह गराइदिन्छन्। फेरि कोही न कोही निस्कियो, त्यसैले हरेकको अवस्था हेरिन्छ। सोध्छन्, बाबा यो हालत छ, म पवित्र रहन चाहन्छु। मेरो सम्बन्धीले मलाई घरबाट निकालिदिन्छन्, अब के गर्ने? अरे यो पनि सोध्छौ, पवित्र रहनु छ, यदि रहन सक्दैनौ भने गएर विवाह गर। सम्झ, कसैको सगाई भएको छ, राजी गर्नु छ, हर्जा छैन। जब लगन गाँठो बाँध्छन् त्यस समयमा भन्छन्, यी पति तिम्रा गुरु हुन्। ठिक छ, त्यति बेला तिमीले उनीबाट लेखौ, तिमीले मान्छौ म तिम्रो गुरु ईश्वर हुँ, लेख। ठिक छ, अब म हुकुम दिन्छु, पवित्र रहनु छ। हिम्मत चाहिन्छ नि। लक्ष्य धेरै ठुलो छ, प्राप्ति धेरै जबरदस्त छ। कामको आगो तब लाग्छ जब प्राप्ति थाहा हुँदैन। बाबा भन्नुहुन्छ, यति ठुलो प्राप्ति छ भने यदि एक जन्म पवित्र रह्यो भने के ठुलो कुरा भयो र? म तिम्रो पति ईश्वर हुँ, मेरो आज्ञामा पवित्र रहनुपर्छ। बाबाले युक्ति बताइदिनुहुन्छ। यहाँ यो नियम छ, स्त्रीलाई भन्छन् तिम्रा पति ईश्वर हुन्, उनको आज्ञामा रहनु छ, पतिको पाउ दबाउनु छ। किनकि सम्झन्छन् नि, लक्ष्मीले पनि नारायणको पाउ दबाएकी थिइन्। यो चलन कहाँबाट निस्कियो? भक्ति मार्गको चित्रबाट। भक्ति मार्गको चित्रमा नारायणको पाउ लक्ष्मीले दबाएको देखाएको छ। तर यो चलन फेरि कहाँबाट? यो भक्ति मार्गबाट निस्किएको। यस्तो यो राम्रो होइन भन्नुहुन्छ बाबा। सत्यमा त यस्ता कुरा हुँदैनन्। नारायण कहाँ कहिले थाक्छन् र? जसकारण लक्ष्मीले पाउ दबाउन परोस्। सत्यमा देवताहरू कहिले पनि थाक्दैनन्, अथक हुन्छन्। त्यहाँ नारायण के गरेका थिए र थाक्नको लागि? त्यसैले जसकारणले लक्ष्मीले पाउ दबाउन परोस्। थाकेका हुँदैनन्, त्यो थकावटको कुरा होइन कि, त्यो त मनुष्यले बनाएको त्यो चित्र हो। थकावटको कुरा हुन सक्दैन, यो त दुःखको कुरा हुन जान्छ। त्यहाँ दुःख दर्द कहाँबाट आउँछ? सत्यमा दुःख दर्द नै हुँदैन। त्यस कारणले गर्दा लक्ष्मीले नारायणको पाउ दबाउनु पनि पर्दैन। तर त्यो भक्ति मार्गमा चित्र नै त्यस्तो बनाइदिए। त्यसैले बाबाले फोटोबाट लक्ष्मीको चित्र नै उडाइदिए।
नसा त चढ्छ नि। सानैदेखि वैराग्य थियो, त्यसैले भक्ति धेरै गर्थे। त्यसैले बाबाले धेरै युक्ति बताउनुहुन्छ। तिमीलाई थाहा छ, हामी एक बाबाका बच्चाहरू हौँ, त्यसैले आपसमा भाइ बहिनी भयौँ। हजुरबुबासँग वर्षा लिन्छौँ। बाबालाई बोलाउँछन् नै पतित दुनियाँमा। हे पतित पावन सबै सीताहरूका राम, बाबालाई सत्य भनिन्छ। सचखण्ड स्थापना गर्नेवाला उहाँले नै सारा सृष्टिको आदि मध्य अन्त्यको सत्य ज्ञान तिमीलाई दिनुहुन्छ। बाबालाई सत्य भनिन्छ। बाबाले नै सचखण्डको स्थापना गर्नुहुन्छ र बाबाले नै हामी बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको सत्य ज्ञान दिनुहुन्छ। तिम्रो आत्मा अहिले ज्ञान सागर बनिरहेको छ। बच्चाहरूले हिम्मत राख्नुपर्छ। हामी बाबाको श्रीमतमा चल्नु छ। बेहदको बाबाले बेहदको रचनालाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले पुरुषार्थ गरेर पुरा वर्षा लिनु छ, समर्पित हुनु छ। तिमीले उहाँलाई आफ्नो वारिस बनाउँछौ भने उहाँले तिमीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। बाबा बच्चाहरूमा समर्पित हुनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा यो तन मन धन सबै हजुरको हो। हजुर बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ। गाउँछन् पनि त्वमेव मातश्च पिता त्वमेव। एकको महिमा कति महान छ। उहाँलाई भनिन्छ नै सबैको दुःख हर्ता सुखकर्ता। सतयुगमा 5 तत्त्व पनि सुख दिनेवाला हुन्छन्। कलियुगमा 5 तत्त्व पनि तमो प्रधान भएकाले दुःख दिन्छन्। सतयुगमा 5वटै तत्त्व सतो प्रधान हुन्छन्, जस कारणले गर्दा त्यो सतयुगमा 5वटै तत्त्वबाट सुख मिल्छ र यो कलियुगमा फेरि सबै तमो प्रधान भएको हुनाले 5 तत्त्वबाट नै दुःख मिल्छ। त्यहाँ त हुन्छ नै सुख। ड्रामा यस्तो बनेको छ, तिमीलाई थाहा छ, यो त्यही 5000 वर्ष पहिलाको जस्तै लडाईँ हो। अहिले स्वर्गको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरू सदैव खुसीमा रहनुपर्छ। भगवानले तिमीलाई आफ्नो बनाउनु भएको छ। फेरि तिमी बच्चाहरूलाई बाबाले श्रृङ्गार पनि गर्नुहुन्छ, पढाउनु पनि हुन्छ। बाबाले भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूको लागि स्वर्गको स्थापना गराइरहनु भएको छ, स्थापना भइरहेको छ बाबाद्वारा। त्यसैले धेरै खुसीमा रहनुपर्छ भन्नुहुन्छ र बाबाले हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ र हामी बच्चाहरूलाई बाबाले श्रृङ्गार पनि गर्नुहुन्छ, पढाइ पनि पढाउनुहुन्छ र साथमा पनि लिएर जानुहुन्छ। अच्छा, मीठे मीठे सिकिरदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सदा बाबा समान बन्ने। सदा बाबा समान बन्ने हिम्मत राख्नु छ। बाबा समान बन्ने हिम्मत राख्नु छ। बाबामाथि पुरा समर्पित हुनु छ।
बाबामाथि पुरा समर्पित हुनु छ। सदा बाबा समान बन्ने हिम्मत राख्नु छ। बाबामाथि पुरा समर्पित हुनु छ। दोस्रो नम्बर, कुनै पनि कुरामा डराउनु हुँदैन। कुनै पनि कुरामा डराउनु हुँदैन। पवित्र अवश्य बन्नु छ। पवित्र अवश्य बन्नु छ। कुनै पनि कुरामा डराउनु हुँदैन। पवित्र अवश्य बन्नु छ। वरदान, सदा दया र कल्याणको दृष्टिद्वारा, सदा दया र कल्याणको दृष्टिद्वारा विश्वको सेवा गर्ने, विश्वको सेवा गर्ने विश्व परिवर्तक भव। विश्वको सेवा गर्ने विश्व परिवर्तक भव। सदा दया र कल्याणको दृष्टिद्वारा विश्वको सेवा गर्ने विश्व परिवर्तक भव। विस्तार, विश्व परिवर्तक वा विश्व परिवर्तक वा विश्व सेवाधारी आत्माहरूको विश्व परिवर्तक वा विश्व सेवाधारी आत्माहरूको मुख्य लक्षण हो आफ्नो दया र कल्याणको दृष्टिद्वारा विश्वलाई सम्पन्न र सुखी बनाउनु, आफ्नो दया र कल्याणको दृष्टिद्वारा विश्वलाई सम्पन्न र सुखी बनाउनु, ईश्वरीय सुख शान्ति र ईश्वरीय सुख शान्ति र ज्ञान धनद्वारा सर्वशक्तिहरूद्वारा सर्व आत्माहरूलाई भिखारीबाट अधिकारी बनाउनु, यस्ता सेवाधारीले आफ्नो हर सेकेन्ड यस्ता सेवाधारीले आफ्नो हर सेकेन्ड बोली र कर्म
आफ्नो हर सेकेन्ड बोली र कर्म सम्बन्ध सम्पर्क सेवामा नै लगाउँछन्। हर सेकेन्ड बोली र कर्म सम्बन्ध सम्पर्क सेवामा नै लगाउँछन्। उनको हेराई हिँडाई खुवाई उनको हेराई हिँडाई खुवाई सबैमा उनको हेराई हिँडाई खुवाई सबैमा सेवा समाहित भएको हुन्छ। सबैमा सेवा समाहित भएको हुन्छ। फेरि सुनौं। विश्व परिवर्तक वा विश्व सेवाधारी आत्माहरूको मुख्य लक्षण हो आफ्नो दया र कल्याणको दृष्टिद्वारा विश्वलाई सम्पन्न र सुखी बनाउनु। ईश्वरीय सुख, शान्ति र ज्ञान धनद्वारा सर्वशक्तिहरूद्वारा सर्व आत्माहरूलाई भिखारीबाट अधिकारी बनाउनु। यस्ता सेवाधारीले आफ्नो हर सेकेन्ड बोली र कर्म सम्बन्ध सम्पर्क सेवामा नै लगाउँछन्। उनको हेराई हिँडाई खुवाई सबैमा सेवा समाहित भएको हुन्छ। बाबाले भन्नुहुन्छ कि विश्व परिवर्तक वा विश्व सेवादारी आत्माहरूको मुख्य लक्षण भनेको के रहेछ त? मुख्य निशानी आफ्नो दया र कल्याणको दृष्टिद्वारा विश्वलाई सम्पन्न र सुखी बनाउनु र ईश्वरीय सुख, शान्ति, ज्ञान धनद्वारा सर्वशक्तिहरूद्वारा सर्व आत्माहरूलाई के गर्छन् त? भिखारीबाट अधिकारी बनाउँछन्। यस्ता सेवाधारी बच्चाहरूले आफ्नो हर सेकेन्ड बोली र कर्म सम्बन्ध सम्पर्क सेवामा नै लगाएका हुन्छन् र उनीहरूको हेराई हिँडाई खुवाई सबैमा के हुन्छ त? सेवा समाहित भएको हुन्छ। स्लोगन। मान शानलाई त्यागेर आफ्नो समयलाई बेहद सेवामा सफल गर्नु नै मान शानलाई त्यागेर आफ्नो समयलाई बेहद सेवामा सफल गर्नु नै परोपकारी बन्नु हो। मान शानलाई त्यागेर आफ्नो समयलाई बेहद सेवामा सफल गर्नु नै परोपकारी बन्नु हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। परमार्थद्वारा व्यवहार स्वतः सिद्ध हुन्छ। परमार्थद्वारा व्यवहार स्वतः सिद्ध हुन्छ। भगवान वाच छ, तिमीले मद्वारा परम अर्थ जानेपछि मेरो परम पदलाई प्राप्त गर्नेछौ। अर्थात् परमार्थलाई जानेपछि व्यवहार सिद्ध हुन्छ। हेर, देवताहरूको अगाडि प्रकृति र चरणको दासी बनेर रहन्छ। हेर, देवताहरूको अगाडि प्रकृति त चरणको दासी बनेर रहन्छ। यी 5 तत्त्वहरूले सुख स्वरूप बनेर मन इच्छित सेवा गर्छन्। यस समयमा हेर, मन इच्छित सुख नमिल्नको कारणले मनुष्यलाई दुःख, अशान्ति
मिलिरहन्छ। सतयुगमा त यो प्रकृति दासी हुन्छ। मम्माले भन्नुहुन्छ कि देवताहरूको अगाडि त के हुन्छ त प्रकृति चरणको दासी बनेर रहन्छ र यो 5 तत्त्वहरू पनि सुख स्वरूप भनेर मन इच्छित सेवा गरेका हुन्छन् र अहिलेको यो समयमा फेरि मन इच्छित सुख नमिल्नको कारणले गर्दा नै मनुष्यहरू दुखी छन्, अशान्ति छन् र तर सतयुगमा के हुन्छ त प्रकृति दासी हुन्छ। अहिले प्रकृतिले मनुष्यलाई दासी बनाएको छ भने फेरि सतयुगमा प्रकृति देवताको दासी बनेको हुन्छ, प्रकृति दासी हुन्छ। हेर देवताहरूको जड मूर्तिमा पनि यति हीरा जोहारत लगाउँछन् भने जब चैतन्यमा प्रत्यक्ष हुँदा त्यस समयमा कति वैभव होला। यस समयमा मानिसहरू भोकै मर्छन् तर जड मूर्तिमा करोडौं रुपैयाँ खर्च गरिरहेका छन्। यो किन गरेका छन् होला? भक्ति मार्गमा के गर्छन् त देवी देवताहरूको मूर्ति बनाएर हीरा जोहारत लगाएका हुन्छन्। जड मूर्तिमा पनि हीरा जोहारत लगाएका हुन्छन् भने फेरि चैतन्यमा प्रत्यक्ष हुँदा त्यस समयमा कति वैभव थियो होला। र मम्माले भन्नुहुन्छ कि यो समयमा मानिसहरू भोकै मर्छन् तर जड मूर्तिको अगाडि के गर्छन् त करोडौं खर्च गरेर पनि त्यहाँ गरगहना लगाइदिएका हुन्छन्, देवी देवताहरूलाई सजाएका हुन्छन्। यो किन गर्छन् भनेर सोध्दै हुनुहुन्छ। अवश्य उनीहरूले श्रेष्ठ कर्म गरेका हुन्, त्यसैले उनीहरूका यादगार बनेका छन्। देवी देवताहरूले श्रेष्ठ कर्म गरेर गएका थिए, जस कर्मको कारणले त्यही श्रेष्ठ कर्म गरेको हुनाले नै त्यही उनीहरूको यादगार बनेका छन्। कलियुगी दुनियाँमा मनुष्यहरू भोकै मरेका छन् तर ती देवी देवताहरूको अगाडि के गरेका छन् त धेरै खर्च गरिरहेका छन्। उनको पूजन पनि कति हुन्छ। ती निर्विकारी प्रवृत्तिमा कमल पुष्प समान अवस्थामा थिए। अहिले त निर्विकारी प्रवृत्तिको सट्टामा विकारी प्रवृत्तिमा परिवर्तित भएका छन्, जस कारण सबैले परमार्थलाई बिर्सेर व्यवहारतिर लागेका छन्। त्यसैले रिजल्ट उल्टो छ। अहिले हामीलाई स्वयं परमात्मा आएर विकारी प्रवृत्तिबाट निकालेर निर्विकारी प्रवृत्ति सिकाउनुहुन्छ, जसबाट आफ्नो जीवन सदाकालको लागि सुखी बन्छ। अहिले सबै मनुष्यहरू विकारी प्रवृत्तिमा छन् र हामी निर्विकारी प्रवृत्तिमा परिवर्तित। अहिले सबै के छन् त निर्विकारी प्रवृत्तिको सट्टामा विकारी प्रवृत्तिमा परिवर्तित भएका छन्, जस कारणले गर्दा सबैले परमार्थलाई बिर्सेर व्यवहारतिर लागेका छन्, जस कारणले गर्दा त्यो व्यवहार त्यसको रिजल्ट उल्टो हुन गइरहेको छ। तर अहिले हामी स्वयं परमात्मालाई हामीलाई स्वयं परमात्मा आएर विकारी प्रवृत्तिबाट निकालेर निर्विकारी प्रवृत्ति सिकाउनुहुन्छ, जसबाट हाम्रो आफ्नो जीवनकाल सदाकालको लागि सुखी बनेको हुन्छ। त्यसैले पहिला परमार्थ अनि व्यवहार। परमार्थमा रहनाले व्यवहार स्वतः सिद्ध हुन्छ। अच्छा, सार मिठे बच्चे तिमी महावीर हौ, तिमी मायाको तुफानसँग डराउनु छैन। एक बाबा सिवाय अरू कुनै पनि परवाह नगरी पवित्र अवश्य बन्नुहुन्छ। प्रश्न, बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन्? उत्तर, श्रीमतमा चलेर पवित्र बन्ने। जतिसुकै हंगामा होस्, अत्याचार सहन गर्न परोस्, तर बाबाले जुन पवित्र बन्ने श्रेष्ठ मत दिनुभएको छ त्यसमा निरन्तर चलिरह्यो भने धेरै उच्च पद पाउन सक्छौ।
कुनै पनि कुरामा डराउनु छैन, जे भए पनि त्यो नयाँ होइन। ओम शान्ति।